आग्रह तपाईँहरूलाई मेरो अनुरोध कि जसले सक्छ त्यो अब दर्शक दिरामा नबसिकन खेलाडी बनेर गोल गर्छु म भनेर आउनु अगाडि म त यो उमेरमा आएँ मलाई नाम पनि चाहिएको छैन धन पनि चाहिएको छैन होइन शक्तिको पनि धेरै नजिक बसेर शक्ति पनि बसे प्रयोग गरेर बसिया छु एज अ व्यक्ति एज अ पर्सन होइन म आएको भनेको यही त्यही आँखाहरूलाई मेरो मैले सकेँ भने पनि टाउको उठाएर म जवाब दिन्छु टाउको सकिनँ भने पनि उनीहरूले मलाई कमसेकम कि यो मान्छेले अन्तिम प्रयास गर्यो उनीहरूको सपनालाई उनीहरूले देखेको उनीहरूको चाहिँ नि त्यो एउटा लुकेको त्यो भित्रको उनीहरूको चाहिँ नि त्यहाँनिर त्यो भनौँ न एउटा स्ट्रगललाई एउटा मानसिक स्ट्रगललाई एउटा राम्रो न्यूनतम यहाँका नेपाली जनताले धेरै कुराहरू खोजेका छैनन् त्यसको लागि यसले अन्तिम र सार्थक प्रयास गर्यो भनेर म यहाँ उत्रेको छु तपाईँहरूमध्ये धेरैलाई सायद म भेट्न सक्दिनँ होला तपाईँहरूमध्ये धेरैले मैले चाहिँ नि हात जोडेर मलाई सहयोग गर्नुहोस् भनेर पर्सनली भन्न सक्दिनँ होला यही नै म फरमको प्रयोग गर्दै यहाँहरूलाई यहाँहरूका आफन्तहरूलाई यहाँहरूको टोटल कम्युनिटीलाई र डेभलपमेन्ट दे चाहने प्रत्येक नेपालीलाई म आह्वान गर्न चाहन्छु कि विनोद चौधरी भनेको तपाईँहरूको प्रतिनिधि पात्र हो यो खालि गठबन्धनको मात्र होइन सस्टेनेबल डेभलपमेन्टको कुरो त गर्ने नै छु तर त्योभन्दा अगाडि म के कुरा गर्न चाहन्छु भने वाइ आर माई इन पोलिटिक्स अघि टेक्निकल कम्प्लिकेसनले नै होला तिनचोटै देखाउनु भयो उहाँहरूले विभिन्न कुरो है है त्यो त्यो यसो सरसर्ती हेर्दाखेरि त जिन्दगीको मैले पार गर्नुपर्ने विभिन्न खुड्केलाहरू त पार गरिसकेकै थिएँ राष्ट्रिय अन्तर्राष्ट्रिय म परिचितै छु पैसाको लागि राजनीति गर्नुपर्ने आवश्यकता छैन त भन्दाखेरि वाइ माई इन पोलिटिक्स यदि हाउसमै बस्ने रहर हो भने पनि दुई दुईचोटि बसिसके अहिले त नाता नातानातिनी खेलाउनु पर्ने होइन आफूले अहिलेसम्म आर्जन गरेको भाइ दबाई छ हजार होइन पन्ध्र हजार मान्छेलाई हामी रोजगारी दिन्छौँ विश्वभरि हँ बेलामा यो मान्छे त प्रत्यक्ष चुनाव लड्न गइरहेछ त्यो पनि एउटा यस्तो क्षेत्रमा तपाईँले डेडियो सस्टेनेबल इकोनोमिक डेभलपमेन्टको कुरा गर्दाखेरि मैले त्यो क्षेत्रलाई एउटा चाहिँ उदाहरणको रूपमा म प्रस्तुत गर्न चाहन्छु किनकि मेरो क्षेत्र भनेको नवलपरासी पूर्व थियो तर पार्टीले पश्चिम पठाइदियो होइन त्यहाँको भूगोललाई चिन्दाखेरि म एउटा यस्तो भूगोल देख्दैछु देख दे त्यहाँ कि जहाँनिर पचासौँ वर्षदेखि हजारौँ घरका डुबानको समस्याको समाधान भएको छैन सुस्ताको युवाको कुरा गर्ने हो भने भैरवा जस्तो इन्टरनेसनल एयरपोर्ट छेउमा भएको भुटवल र भैरवा जस्तो विकसित क्षेत्र भएको सबभन्दा पर्ता चाहिँ बाहिर पलायन हुने क्षेत्र त्यही नै रहेछ त्यो त्यस्तो क्षेत्रमा त्यसले नेपालको त्यति मात्रै होइन म त्यो बाटोमा दिन रात हिँड्छु आजकल यो बर्दघाट भइकन चाहिँ जुन यो नारायण घाटबाट चाहिँ बुटोल पुग्नुपर्ने बाटो विवत्स रूप छ बाटो बन्द छ बाटो खुला छ तर त्यहाँको आवागमन जारी छ र त्यो जस्तो यात्रामय यात्रा कुनै हुनै सक्दैन र निर्माण कम्प्लिटली ठप्प छ यो ठेकेदारको राजनीति हो वा ठेक्का दिलाउनेहरू र दिनेहरूको राजनीति हो भगवान् जानुहोस् त यसले नेपालको विकासलाई हामीले कसरी ह्यान्डल गरिरहेको छु भन्ने कुराको कथा बोल्छ कि मिठो मिठो शब्दका कुराहरू गर्न सजिलो छ मेरो आफ्नो मान्यता मेरो आफ्नो मान्यता कहिले कहिले मैले बडा गम्भीरतापूर्वक सोचेँ कि किन नेपालमा ठुला ठुला परिवर्तनहरू भए छ्यालिस सालभन्दा पहिलेको कुरा नगरौँ छ्यालिस सालपछिकै परिवर्तनलाई यदि सम्झिने हो भने खालि सरकार मात्र बद्लिएनन् नेपालमा व्यवस्था समेत बद्लियो राजतन्त्र गयो एउटा चाहिँ फेडरल रिपब्लिकको स्थापना भयो तर देश बनेन किन त एक से एक चाहि हाम्रा चाहिँ नेताहरूको यो देशमा अभाव नभएको होइन भएको होइन पोलिटिकल एक्टिभिस्टको पनि अभाव भएको होइन नेपालका नेताहरूले नेपालको मात्र होइन इन्डियाको समेत स्वाधीनताको सङ्ग्राम लडेका थुप्रै इक्जाम्पलहरू हामी पाउँछौँ प्रवासमा बसे र नेपालको कुनै पनि पार्टी सबै पार्टीहरूको बिचमा अलग सबै प्रकारका चाहिँ कोइलिसनहरूको प्रयोग पनि भयो एब्सोलुट मेजोरिटी भएका सरकार पनि आए र अत्यन्त माइनोरिटी भएको सरकार पनि बन्यो तर विकासले जुन गति लिनुपर्ने थियो लिएन त्यो त फ्याक्ट हो डाटाले बोल्छ टोटल पैसा अरू कुनै मुलुकको चाहिँ नि डेभलपमेन्टका लागि पैसा नभएर विकास हुँदैन हामी कहाँ चाहिँ नि पैसा हुँदाहुँदै पनि हामी पन्ध्र प्रतिशतभन्दा भर्ता चाहिँ नि विकासमा खर्च गर्न सक्दैनौँ